हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। म फेरि नयाँ भिडियो ल्याइसकेर आएँ। आज चाहिँ युट्युबमा भिडियो कसरी अपलोड गर्ने सही तरिका लिएर आइसकेको छु। मोबाइलबाटै एन्ड्रोइड फोनबाटै कसरी भिडियो चाहिँ अपलोड गर्ने सही तरिका लिएर आइसकेको छु। र म पनि आज चाहिँ एउटा भिडियो अपलोड गरेर हजुरहरूलाई देखाउँछु र मेरो भिडियो चाहिँ कस्तो लाग्छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला र भिडियो चाहिँ कुनै पनि स्किप नगरिन हेर्नु होला लास्टसम्म। म चाहिँ मोबाइलबाटै सिकाउँछु। क्रोमबाट अलिकति अप्ठ्यारो हुन्छ। क्रोमबाट अपलोड गर्नलाई डेस्कटप मोडमा जानुपर्छ साथीहरू, त्यो चाहिँ अलिकति गाह्रो पनि हुन्छ। म चाहिँ तपाईँलाई छोटो 5 मिनटमा भिडियो अपलोड गरेर कसरी भ्युज बढाउने भनेर सिकाउँछु। 2023 नयाँ अपडेट अनुसार भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, म चाहिँ पुरै सिकाउँछु ल। अब म चाहिँ सुरुमा चाहिँ मैले वाइफाई कनेक्ट गरेँ, नेट कनेक्ट गरिसकेपछि म चाहिँ तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लगिसकेको छु। त्यसपछि युट्युब खोल्छु, युट्युब च्यानलहरू त्यो गर्नु होला। त्यसपछि म चाहिँ अहिले यो फिटनेस जोन युट्युब च्यानलमा चाहिँ यो भिडियो अपलोड गर्दैछु। एक्सर्साइज सम्बन्धी भिडियो यो ब्लग च्यानलमा चाहिँ त्यो गर्छु। पछि अब म चाहिँ यो च्यानलमा चाहिँ गर्दैछु। त्यसपछि यहाँ यो प्लसवाला आइकनमा जानुपर्छ। यो प्लसवाला आइकनमा जाने, प्लसवाला आइकनमा गएपछि अपलोड भिडियोमा गएपछि यहाँ चाहिँ सिलेक्ट फोटोमा गर्ने। त्यसपछि सिलेक्ट फोटोमा गरेपछि यहाँ चाहिँ एउटा कुनै भिडियोहरू चुज गर्नु भन्ने हुन्छ, त्यो भिडियो चाहिँ चुज गर्ने। चुज गरिसकेपछि यसरी त्यो गर्ने, त्यसपछि गर्ने, त्यहाँ डन गर्ने। भिडियो चाहिँ यहाँ आउँछ। आएपछि साथीहरू अब टाइटल दिने, साथीहरू अब आजको भिडियो चाहिँ के सम्बन्धी हो त्यो चाहिँ दिने। यसरी अब म चाहिँ आज फर इक्जाम्पल तपाईँहरूको लागि 30 मिनट्सको एक्सर्साइज सम्बन्धी भिडियो हाल्दैछु। त्यही भएर चाहिँ त्यो गर्छु। 5 मिनट्स सो होम वर्कआउट बाइसेप ट्राइसेप त्यो गर्ने। त्यसपछि यसलाई दिने, यसलाई दिएपछि स्मल वेस्ट स्मल डब्लुआईएसटी स्मल वेस्ट बीएल बेल फैट फैट एस एलो एस लुज बेली फ्याट कसरी लुज गर्ने भनेर म चाहिँ भिडियो गराउँछु। त्यसपछि तपाईँहरूले पनि अब त्यो गर्नु होला। एमपिएस फिटनेस जेट अनि त्यसपछि सिलेक्ट गर्नु होला। त्यो गरिसकेपछि ट्राइसमा बेली फ्याट लुज बेली फेयर लुज वर्कआउट एट होम गर्दै त्यसपछि यो यसलाई चाहिँ कपी गर्नु होला साथीहरू। कपी गरेपछि यहाँ चाहिँ पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ कुनै एउटा ट्याग लेख्नु होला, फिटनेस होम वर्कआउट स्टेट बाइसेप यहाँ लेखिदिनु होला। त्यसपछि यहाँ अनलिस्टेड राख्नु होला है साथीहरू। सुरुमा चाहिँ अनलिस्टेड र प्राइभेट हुन्छ, पब्लिक अनलिस्टेड र प्राइभेट हुन्छ। अनलिस्टेडमा राख्नुपर्छ है हामीले चाहिँ साथीहरू। अनलिस्टेड राख्ने, लोकेसन दिन मन लाग्छ भने लोकेसन दिने, मैले चाहिँ दिएँ पिएल नेपाल दिएँ लोकेसन चाहिँ। त्यसपछि यहाँमा तपाईँले चाहिँ कुनै एउटा प्लेलिस्ट क्रिएट गर्नुभएको छ भने प्लेलिस्ट गर्नु ल, नगरे अब म चाहिँ तपाईँलाई प्लेलिस्ट कमेन्ट गर्नु होला। प्लेलिस्टको बारेमा पनि भिडियो बनाउने छु, कसरी हाउ टु क्रिएट प्लेलिस्ट हुन्छ। त्यसपछि मैले यहाँबाट अब भिडियो अपलोड हुँदैछ है साथीहरू। भिडियो चाहिँ अपलोडिङको लागि यहाँ हेर्नु मन लाग्छ भने यहाँ यसरी जानु होला, यहाँ म्यानेजमा जानु होला। यहाँ गएर भिडियो चाहिँ देखाइरहेको हुन्छ, यहाँमा गएर म्यानेज म चाहिँ अहिले कति पर्सेन्ट हुनेछ, 1% भिडियो अपलोड भइरहेछ।
त्यसपछि एकछिन भिडियो अपलोड हुन्छ, त्यसपछि साथीहरू हाम्रो भिडियो युट्युबमा अपलोड हुन्छ, त्यसपछि हामी चाहिँ युट्युब स्टुडियोमा आउने, युट्युब स्टुडियो खोल्ने, युट्युब स्टुडियो खोलेपछि चाहिँ भिडियो देखाउँछ, अघि नै हामीले अपलोड गरेको भिडियो देखाउँछ। मैले चाहिँ यो फिटनेस जोन युट्युब च्यानलमा अपलोड गरेको थिएँ भिडियो, त्यो भिडियो देखाउँछ, त्यो भिडियो चाहिँ यहाँ हुन्छ। त्यसपछि यहाँ भएपछि अब हामीले चाहिँ यहाँबाट अब चेकमै छ अझै यो भिडियो, त्यसपछि अब एडिट अब यहाँबाट फेरि यो पेन्सिलवाला आइकनमा जाने, पेन्सिलवाला आइकनमा गएपछि अब चाहिँ यहाँ सुरुमा चाहिँ थम्नेल लगाउने कि साथीहरू, थम्नेल लगाउने, थम्नेल कसरी लगाउने भन्ने कुरा हुन्छ। म चाहिँ अब मैले एउटा थम्नेल बनाएको थिएँ यहाँ यो सम्बन्धी, म चाहिँ अब यहाँ ग्यालरीमा गएर स्क्रिनसट गर्छु, त्यसपछि त्यो यहाँ त्योमा आएर मैले चाहिँ थम्नेल हाल्छु, यसरी हाल्ने पेन्सिलवाला। तपाईँलाई म सुरुमा देखाउँछु, फेरि यो पेन्सिलवाला आइकनमा जाने, त्यसपछि यहाँ यो जाने, त्यसपछि यहाँ चुज गर्ने, त्यसपछि यो थम्नेल यहाँ सिलेक्ट गर्ने, थम्नेलको लागि हो। त्यस पछाडि अब हामी चाहिँ अब यहाँ त्यो भयो, त्यसपछि हामीले ट्याग हान्छौँ साथीहरू। यहाँ अघि मैले अनलिस्टेडमा गराएको थिएँ, त्यसपछि नो इट्स नट फर किडमा गराख्नु होला तपाईँले, यास फर बच्चाहरूको लागि भयो भने यास भन्छ, नत्र नो भन्छ, नोमा राख्नु होला। त्यसपछि ट्यागहरू लगाउनु भन्छ, ट्यागहरू लगाउनलाई अब 5 मिनट होम वर्कआउट बाइसेपको बारेमा लगाउनु पर्छ। त्यसपछि अब म चाहिँ यहाँ तपाईँलाई एउटा सर्ट आइडिया दिन्छु साथीहरू, अब त्यो गर्छु, त्यहाँपछि अब म चाहिँ तपाईँलाई यहाँ ऱ्यापिड ट्यागमा लग्छु, यहाँ क्रोममा जाने, त्यहाँबाट सिधै कपी गर्ने कि साथीहरू। ट्याग आउँछ, तपाईँले जे सम्बन्धी ट्याग हान्नुहुन्छ, अब ब्लग सम्बन्धी ट्याग हान्नुहुन्छ भने ब्लगको आउँछ, अब युट्युब भिडियोको सम्बन्धी हान्नु भने युट्युब भिडियोको आउँछ। मैले चाहिँ अहिले त्यो सम्बन्धी ट्याग भने डाउनलोड युट्युब च्यानल भनेर आए पनि युट्युब च्यानलको बारेमा दिन्छ, सबै कपी गर्ने, त्यसपछि त्यहाँ पेस्ट गर्ने, कपी गर्ने, पेस्ट गर्ने। म चाहिँ अहिले अब एक्सर्साइज सम्बन्धी त्यो गरिरहेको छु, त्यसपछि तपाईँलाई इक्जाम्पलको लागि मात्रै म चाहिँ अब बाइसेप र होम वर्कआउट, बाइसेप र बिआइसिए बाइसेप एनटिआरआइसी बाइसेप वर्कआउट एट होम भएर अब यहाँ सर्च गर्ने साथीहरू, त्यसपछि यो ट्यागहरू यहाँ आउँछ, ऱ्यापिड ट्यागहरू, त्यसपछि यहाँबाट कपी गर्ने, त्यसपछि कपी गरेपछि यहाँ यो ट्यागमा गएर यहाँ पेस्ट गर्ने, त्यसपछि मेरो यहाँ पुरै पेस्ट हो। त्यसपछि फाइनल्ली साथीहरू हाम्रो भिडियो चाहिँ रेडी भइसक्यो। अब तपाईँहरू अब डिस्क्रिप्सनमा पनि लेख्न चाहनुहुन्छ भने अब चाहिँ तपाईँले त्यसको बारेमा अब बाइसेप र वर्कआउटको बारेमा यो कपी गर्न सक्नुहुन्छ यसरी, तर यो जरुरत पर्दैन, जरुरत पर्दैन। त्यहाँपछि म चाहिँ अब तपाईँहरूलाई अब अलिकति हल्का सठिक आइडिया के दिन्छु भनेपछि साथीहरू यो बारेमा पहिला चाहिँ त्यसपछि यो सेभ गर्ने, अनलिस्टेडमा सेभ गर्नु होला। त्यसपछि म चाहिँ अब यहाँ पहिले चाहिँ मैले चाहिँ यहाँ ट्यागहरू रेडी पारेको छु डिस्क्रिप्सनमा, यो यहाँको चाहिँ यो कपी गर्छु यो होम वर्कआउट। तपाईँहरूले पनि यो कसरी त्यो लेख्ने भनेर भन्नुहुन्छ भने यहाँ लिङ्क दिने भिडियोको त्यो हुन्छ, त्यो कमेन्ट गर्नु होला, म चाहिँ यहाँ बनाउँछु, त्यहाँपछि तपाईँले भनेको भिडियो बनाउँछु, त्यसपछि यहाँ त्यो गर्नु होला, त्यसपछि म कपी गर्छु। अब त्यसपछि कपी गरेपछि यहाँ यो अघिको भिडियोमा लिएर पेस्ट गरिदिन्छु, पेन्सिलवाला आइकनमा जान्छु फेरि, त्यसपछि यहाँ लेखिदिन्छु, हाम्रो डिस्क्रिप्सन पनि रेडी हुन्छ साथीहरू। यसरी रेडी भइसक्यो, रेडी भइसकेपछि अब हामी चाहिँ अब सिधै अब चाहिँ फाइनल्ली चाहिँ पब्लिक गरिदिने हामीले चाहिँ भिडियो, त्यसपछि हाम्रो भिडियो चाहिँ युट्युबमा पब्लिक भयो। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो, लाइक कमेन्ट र सब्सक्राइब गर्न नछुट।